एउटाले फालेको ढुङ्गा भन्दा दुईटाले फालेको ढुङ्गाले लाग्ने सम्भावना धेरै हुन्छ, अझ धेरै नेपालीसम्म पुग्ने सम्भावना हुन्छ। हो, यो एक वर्ष डेढ वर्षको अन्तरालमा अशोक दर्जी पाएँ, सुनिल छिदाल पाएँ, एलिसना राईदेखि लिएर विभिन्न प्रतिभाहरू पाएँ, जो 250-250 फरक भिडियो पाएँ। फोकस नेपाल हेरेर बस्नुहुने तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। दोस्रोचोटि हेर्नुभयो, तेस्रोचोटि हेर्नुभएको छ तर सब्सक्राइब गर्न छुट्नु भएको छ भने अब पहिलोचोटि मानेर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। एउटा व्यक्तिले भिडियो बनाउँछ, किन बनाउँछ भने दर्शकको माया पाऊँ, धेरैले लाइक गरिदिए हुन्थ्यो मेरो भिडियोलाई। हो, नराम्रो लाग्यो भने त्यो डिसलाइक पनि गरिदिनु होला। आशा छ, एकदमै आशावादी छु उहाँको यो फोकस नेपाल च्यानलले भोलि देशैभरि फोकस नगरेर विश्वभरिका कुराहरूलाई पनि फोकस गरौँ। सम्पूर्ण नेपाली मिडियाले ल्याएका कन्टेन्टहरू भाइरल हुनुपर्छ। हामी एकजुट बन्यौँ भने विश्वयुद्ध जितेको इतिहास छ हामीसँग, किन हामी नेपालीलाई परेको अप्ठ्यारोलाई हामीले सहजता गर्न सक्दैनौँ। त्यो पनि हामी मिडिया अनि स्वदेश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले त गर्नु नै हुन्छ मलाई थाहा छ, किनकि विगतमा त्यस्ता धेरै उदाहरणीय काम भएका छन्। यहाँको माया साथ सपोर्टको लागि भनेको भिडियोको लाइक, भिडियोमा कमेन्ट, भिडियोमा सब्सक्राइब गरेर जोडिएपछि साना चिजबाट पनि उदाहरणीय काम हुन्छ। जसरी यहाँहरूले तातो खबरलाई सब्सक्राइब गरेर, बेललाई दबाएर, लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु भएको छ, फोकस नेपाललाई पनि यसरी नै माया दिनुहोला। शक्ति कुमार कलाप्रेमी, तपाईँ फेसबुकमा पनि उहाँसँग जोडिनुहोला। च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ, म छु शक्ति कुमार। अहिले हामी चितवनको सौरामा छौँ, एउटा विशेष भिडियो यहाँहरूको लागि लिएर आएको छौँ फोकस नेपालमा। यति बेला तात्तातो खबरका सञ्चालक रिपोर्टर भाग्य नेउपाने हुनुहुन्छ, जो पछिल्लो समय सोसल मिडियाहरूमा निकै चर्चित पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णले मन पराउनु भएको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्दैछौँ आज। यति बेला भने भाग्य नेउपानेलाई स्वागत गर्छु, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद यहाँ सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुहुने दर्शकलाई। अहिले चितवनको सौरामाबाट यो भिडियो सुट गरिरहेको छौँ हामीले, शक्ति सरसँग हामीले विशेष कुराकानी गर्दैछौँ फोकस नेपालमा। यति बेला चितवनमा आउनुभएको छ काठमाडौँदेखि, हुन त तपाईँ यसै पनि देशैभरि हिँडिरहनुहुन्छ होइन, विभिन्न खाले प्रतिभाहरूलाई, विभिन्न खाले पीडामा रहनुभएका नेपालीहरूलाई केही न केही मलमपट्टी गर्नको लागि, केही न केही आफ्नो तरिकाबाट सहयोग गर्नको लागि देशैभरि हिँडिरहनु भएको छ। यति बेला चितवन के कारण आउनुभएको थियो मलाई त यसै पनि थाहा छ, तर फोकस नेपाल हेर्नुहुने दर्शकको लागि जानकारी। यो चितवन यात्रा चाहिँ म हेटौँडामा एउटा ठुलो समस्या, नेपालमा यस्तो समस्या पनि हुँदो रहेछ है, यस्तो परिवार पनि रहेछ है भनेर त्यो एउटा समस्यालाई समाधान गर्न के कति सकिन्छ त तातो खबर अनि मेरो तर्फबाट अनि तातो खबर हेर्ने दर्शकको तर्फबाट हो त्यो भिडियो सुट गर्न आएको थियो। त्यस पछाडि चितवन आफैमा धेरै प्रतिभाशाली नेपाली भएको ठाउँ हो, यहाँबाट पनि हामीले धेरै भिडियो चाहिँ तातो खबर हेर्ने दर्शकलाई ल्याइसकेपछि यहाँ केही छुटपुट भिडियोहरू थिए, ती भिडियोहरू सङ्कलन गर्न अनि धेरै चिनेका साथीहरू पनि हुनुहुन्छ चितवनमा, उहाँहरूसँग भेटघाट गर्न त्यसै क्रममा थियो। अनि सौराहामा आएका छौँ अहिले चाहिँ, यहाँ अलिकति घुम्न अनि यहाँको भिडियो पनि देखाउन, देशमा घुम्न योग्य ठाउँ छ नै, देशमा यस्ता यस्ता पनि ठाउँ छ नै भनेर आन्तरिक र बाहिर पर्यटकको लागि केही न केही मिडियाकर्मीले गर्ने सपोर्टको लागि पनि म यहाँ आएको थिएँ। निकै राम्रो काम गर्नुभएको छ यहाँले, एटौँडामा भर्खरै भन्नुभयो एउटा पीडामा रहेको परिवारलाई सहयोग गर्नको लागि उहाँहरूको भिडियो नेपालीसम्म पुर्याउनको लागि आएको छ भनेर। अनि एउटा कुरा मलाई एकदम खुलदुल लागिरहेको र फोकस नेपाल हेर्नुहुनेलाई पनि लाग्न सक्छ त्यो, धेरैवटा मिडियाहरू कलाकार केन्द्रित होइन, जो चाहिँ यति बेला चर्चामा छ उहाँहरूलाई क्याच गर्न मात्रै लाउनुहुन्छ होइन, तर तपाईँको कुरामा भनिरहनु पर्दा त्यो अलिकति केही फरक छ, जो चाहिँ पछाडि छ र त्यसमा केही सम्भावना छ भने तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। यसको माध्यम त त्यहाँ पुग्नको लागि पनि त्यससँग यो प्रतिभा छ है भन्ने तपाईँलाई कहाँबाट यस्तो जस्तै हो अथवा कसैले भनेर हो? धेरै धेरै चिजहरू त मेरा कन्टेन्टहरू फरकै हुन्छन् है तातो खबर हेर्ने दर्शकहरूलाई। हरेक दिन मलाई कतिले चाहिँ कलै गरेर भन्नुहुन्छ यस्तो यस्तो जिल्लामा यस्तो यस्तो चिज छ है भनेर, जसरी म हेटौँडा आएँ नि, त्यो चाहिँ विदेशमा बस्नुहुने नेपालीले एउटा हेटौँडाको परिवारमा यति धेरै दुःखद अवस्था छ भनेर मलाई 10 जनाले भनिसकेपछि म नेपालका ती ठाउँमा जानै पर्छ भनेर। त्यस्तै हुन्छ कतिपय प्रतिभाहरू चाहिँ आफै खोजिन्छ, जस्तै अशोक दर्जी भाइको चाहिँ मैले सानो भिडियो क्लिप देखेर उहाँलाई चाहिँ मैले नै खोजेको थिएँ भने कतिलाई चाहिँ कल गरेर पनि भनिदिनुहुन्छ यस्तो यस्तो छ है हाम्रो गाउँमा तपाईँ आउनु पर्यो भन्नुहुन्छ, त्यस पछाडि म उहाँहरूको गाउँसम्म जानेछु। म यो फोकस नेपालीबाटै भन्न चाहन्छु, कतिलाई चाहिँ तातो खबरमा इन्टरभ्यू दिनको लागि पैसा पो तिर्नुपर्ने हुन्छ कि उहाँहरू त घर आँगनमै गएर चाहिँ इन्टरभ्यू लिनुहुन्छ, बाटो खर्च पो माग्नुहुन्छ कि, त्यो धेरैमा एउटा कौतुक बुझ्न चाहनुहुन्छ। तर हामीले यहाँबाटै भन्न चाहन्छु, कुनै पनि चार्ज तिर्नु पर्दैन, यहाँहरूसँग प्रतिभा छ भने तातो खबरको भाग्य नै उपानेको तर्फबाट चाहिँ तपाईँको प्रतिभालाई
सम्पूर्णसम्म पुर्याउनका लागि एक रुपियाँ पनि तिर्नु पर्दैन। सक्यौँ भने हामीले नै बरु तपाईँलाई सपोर्ट गर्नेछौँ, तर यहाँहरूबाट पैसा लिएर ती कुराहरू हामीबाट हुँदैनन्। यो पनि एउटा अवगत होस् भन्न चाहन्छु है। मैले यो कुरा पनि निकाल्न लागिरहेको थिएँ, तपाईँले आफै बोल्नुभयो, तपाईँ आफैमा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, थाहा छ यो कुराहरू आफै निकाल्नुहुन्छ भन्ने मलाई लागि पनि रहेको थियो। तपाईँले यदि नभन्नु भएको भए म पनि सोध्ने तर्खरमा थिएँ। कतिजनाहरू तपाईँसँग केही नजिक भएको नाताले पनि धेरैवटा फोन कलहरू मलाई पनि आउँछ, भाग्यले उपानेको फोन उठेन, यस्तो यस्तो काम थियो, के छ, के गर्न सक्नुहुन्छ, केही हामीले चार्ज दिनुपर्ने हो कि, अथवा कसरी आउनुहुन्छ यहाँसम्म, एउटा माध्यम भनिदिनु न भनेर धेरैजनाले मलाई पनि कल गर्नुहुन्छ यो कुरोमा। म के पनि भन्न चाहन्छु भने भाग्य नेउपानेसँग हामी केही नजिक छौँ, आत्मीय मित्र पनि हुनुहुन्छ मेरो। तपाईँलाई केही जानकारी छ, भाग्य नेउपाने आफ्नै व्यस्तताको कारणले तपाईँलाई जानकारी दिन सक्नुभएको छैन, फेसबुकमा आएको म्यासेजहरूको केही कारणले गर्दाखेरि तपाईँलाई प्रतिक्रिया दिन सक्नुभएको छैन भने हामीसँग जोडिन पनि सक्नुहुन्छ। केही कुराहरू अलिकति जोड्न चाहन्छु, जस्तै फेसबुकमा धेरै जोडिनु भएको छ, म त्यति धेरै फेसबुक चलाउँदिनँ, हो विशेष कामको लागि चलाउँछु, काठमाडौँभन्दा बाहिर गइसकेपछि आफ्नो कामको लागि होइन्छ, त्यस कारणले फेसबुकमा यहाँहरूको हजारौँ म्यासेजको मैले रिप्लाई दिन सकेको छैन, अनि कल पनि धेरै आउँछ, ती कलहरू कतिको चाहिँ मैले रिप्लाई दिन सकिरहेको छैन, कति उठाउँदिनँ, कतिपय टाइममा इन्टरभ्यू हुँदै भइरहेको बेलामा कलहरू रिसिभ गर्न सकिँदैन। त्यो कारणले पनि म क्षमाप्रार्थी भन्न चाहन्छु, यहाँहरूको जानी जानी यहाँहरूको कललाई मैले त्यो मतलबै नदिएको भने चाहिँ हुँदैन। भागिने पनि सधैँ सबै कामहरू दिलबाट गर्छ, यदि दिमागबाट काम गर्ने भएको भए स्वार्थ पनि हुन्थ्यो होला, दिलबाट गरेको कारणले यहाँहरूसँग मैले व्यवस्था गरेको होइन, यहाँहरूको माया पाउनको लागि, यहाँहरूको साथ र सपोर्ट पाउनको लागि म हरेक भिडियोहरू बनाउने गर्छु। त्यस कारणले गर्दा पनि यहाँहरूको व्यवस्था पो गऱ्यो कि मेरो म्यासेजको रिप्लाई पो गरेन कि भन्नुभयो भने चाहिँ उहाँहरू शक्ति अन्य अन्य मेरो साथीहरू जो फेसबुकमा जोडिनु भएको साथीहरूसँग नम्बर माग्नु भयो भने उहाँहरूबाट सजिलै पाउन सक्नुहुन्छ। मेरो नम्बर पाउनको लागि त्यस्तो भयङ्करै गाह्रो पर्ने छैन, गुगलमा सर्च गर्नु पर्दैन, फेसबुकमा रहनुभएको साथीहरूलाई माग्नुभयो भने सजिलै पाउन सक्नुहुन्छ। अर्को कुरा के छ भने भाग्य नेउपानेको नम्बर फेसबुकमै पनि उपलब्ध छ, तपाईँले त्यहीँ हेर्न पनि सक्नुहुन्छ, तात्तातो खबरमा पनि उपलब्ध छ। यदि तपाईँलाई केही समस्या छ, केही कुराहरूको प्रतिक्रिया आइरहेको छैन, तपाईँले छिटोभन्दा छिटो चाहनुहुन्छ भने मैसँग पनि फेसबुकमा जोडिन सक्नुहुन्छ, शक्ति कुमार कला प्रेमी सर्च गरेर त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग जोडिन पनि सक्नुहुन्छ, केही जानकारीहरू मैले बुझेको जानकारीहरू दिन पनि सक्छु भाग्य नेउपाने व्यस्त भएको अवस्थामा। अब यति बेला अर्को एउटा कुरा के सोध्नु मन लागेको थियो भने तपाईँले पछिल्लो समय एकदमै उदाहरणीय काम समीर तामाङ भाइ बचाऊ अभियान, एलिसना राई बहिनी बचाऊ अभियान जस्ता धेरैवटा काम गर्नुभयो, अझ हामीले हेरिरहँदा पूर्वतिर चाहिँ अलि बढी फोकस हो कि भाग्य नेउपाने भन्ने जस्तो लाग्छ, के हो खास त्यो? के भने पूर्वतिर भन्दा पश्चिमतिर पो हेर्छ कि जस्तो लाग्छ। पश्चिमकै शिवराज विकलाई ल्याएर मैले काठमाडौँमा गीत रेकर्ड गराइदिएँ, पूर्वको कसैको पनि गराएको छैन है। अनि दोस्रो कुरा, म पूर्वको मान्छे भए पनि पश्चिमका बाजुरा पुगेको छु म ताप्लेजुङ पुग्नुभन्दा, त्यस कारणले गर्दाखेरि यो पूर्वको पो छ कि यो जातीय रूपमा पो यस्ता यस्ताको मात्रै भिडियो बनाउँछु हो, मैले चाहिँ त्यस्ता कुनै पनि विभेदका कामहरू गर्दिनँ, सम्पूर्ण कामहरू नेपाली, एउटा नेपाल र नेपाली सम्झेर काम गर्छु। त्यस कारणले यताको धेरै बनाए त्यताको कम बनाए त्यो चाहिँ पाप लाग्छ है, त्यो सोच्नु भयो भने। त्यही कारणले खुलाउन पनि चाहिरहेको थिएँ होइन, यो मैले व्यक्तिगत रूपमा त निकै बुझेको कुरा हो। भाग्य नेउपाने नेपालगञ्ज पुग्नु भएको छ, शिवराज विकल ल्याउनु भएको छ, बाजुरा पुग्नु भएको छ, ध्रुव विकल ल्याउनु भएको छ होइन, यस्ता धेरै ठाउँ पुग्नु भएको छ पश्चिमका, गुल्मीको त्यस्तो विकट ठाउँ रविना बसेल बहिनीको यहाँहरूले धेरै रुचाउनु भयो होइन, त्यसमा हामी सँगै पनि सहकार्य गर्न पाएको थियौँ, सँगै जाने यात्रामा एउटै यात्रामा गइएको थियो, धेरै कष्टकर यात्रा पछि त्यहाँ गएर त्यो भिडियोहरू लिएर आएका थियौँ। जस्तै अलिकति जोड्न चाहन्छु, कुनै पनि भिडियोहरू बनाउँदा हामीले के कति कष्ट चाहन्छ भन्दा त्यो भिडियोले कति प्रभावकारी हुन्छ त्यसमा चाहिँ फोकस गर्छौँ। जस्तै यहाँबाट काठमाडौँबाट गुल्मी पुगिराख्दाखेरि ला मेरो भिडियो घाटामा जाने हो कि भन्दा पनि मैले ल्याएको कन्टेन्ट चाहिँ माथि नपुग्ने हो कि डर हुन्छ मलाई चाहिँ, एकदम, किनभने रविना बसेल बहिनी लगायतका केही कन्टेन्टहरू लिन म काठमाडौँबाट गुल्मी पुगेको थिएँ, त्यो अत्याधिक रुचाइदिनु भयो बहिनी, छ वर्षको प्रतिभालाई यहाँहरूले हेर्नुभएको छ भने तातो खरमा गएर हेर्नुहोला, त्यो पनि एकदमै राम्रो सम्भावना पुगेको बहिनी हुनुहुन्छ, एकदमै मिठो सानो उमेरमा, कलिलो उमेरमा हाम्रो नेपालमा यति साना साना नानीहरू चाहिँ हामी इन्डियातिर अन्य देशतिर चाहिँ हेर्थ्यौँ र तारिफ गर्थ्यौँ, हाम्रो देशको त्यो भिडियोलाई रुचाइयो, तर अत्यधिक चाहिँ रुचाइएको होइन, किनभने कतिपय सबै चिजहरू भाइरल हुँदैन, केही चिज मात्रै भाइरल हुन्छन्, जसमा चाहिँ पछिल्लो समय मनिष लिम्बू भाइ पनि, पाँचतर्को भाइ पनि भाइरल हुनुभएको छ। यसरी नै अन्य अन्य कन्टेन्टहरू जो तात्तातो खबरले नै ल्याएको कन्टेन्ट मात्रै भाइरल हुनुपर्छ भन्ने छैन, सम्पूर्ण नेपाली मिडियाले ल्याएका कन्टेन्टहरू भाइरल हुनुपर्छ, ती कुराहरू भाइरल हुनेछन् भने मात्रै हुनुपर्छ है। फेरि त्यो फोकटमा यसो त्यत्तिकैको कुराहरू चाहिँ भाइरल नबनाऊ, तर अर्थपूर्ण तरिकाका भिडियोहरूलाई सम्पूर्ण नेपालीसम्म चिनाऊ, अप्ठ्यारोमा परेका नेपालीहरूलाई बचाउनका लागि सबैले मलमपट्टि लाउने काम गरौँ। एउटा मिडियाबाट यस्तो पनि हुन्छ है भन्ने एउटा उदाहरणले काम गर्नुहोस् र नेपाली माया यस्तो पनि छ,
हामी एकजुट बन्यौँ भने विश्वयुद्ध जितेको इतिहास छ हामीसँग, किन हामी नेपालीलाई परेको अप्ठ्यारोलाई हामीले सहजता गर्न सक्दैनौँ? त्यो पनि हामी मिडिया अनि स्वदेश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले त गर्नु नै हुन्छ मलाई थाहा छ, किनकि विगतमा त्यस्ता धेरै उदाहरणीय काम भएका छन् है। त्यही भन्न चाहन्छु, भाग्य नेपानीबाट एकदम उदाहरणीय कामहरू भइरहेको छ हामीले देखेका छौँ। भाग्य नै मात्रै होइन, सबैबाट है हुनुहुन्छ, यति बेला मसँग भाग्य नै उपाने हुनुहुन्छ, त्यसैले मैले भाग्य उपानेको कुरा गर्दैछु होइन। धेरै उदाहरणीय कामहरू भइरहेका छन् विगत डेढ दुई वर्षदेखि, एकदमै तपाईँले रेगुलर गर्दै आइरहेका कामहरू एकदमै उदाहरणीय छन्। हामीले बसेर पनि हेरिरहेका छौँ, धेरैजना नेपालीले चिन्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, तपाईँलाई माया गर्नुहुन्छ यस कारणले फेसबुकमा पनि जोडिनु भएको छ, त्यो प्रष्ट देखिन्छ, देखिने कुरालाई होला। मैले डेढ वर्षमा पाएको भनेको माया पाएको हो, धेरैले माया गरिदिनु भयो, भिडियोमा यति सकारात्मक कमेन्ट पाएँ, यति धेरै लाइक पाएँ, यति धेरैले सपोर्ट गरेर ती प्रतिभाहरूलाई रुचाएर आज राष्ट्रिय स्तर होइन अन्तर्राष्ट्रिय स्तरसम्म गइसक्नुभयो केही प्रतिभाहरू। केही पार्करहरूको इन्टरभ्यू लिएको थिएँ, उहाँहरूले विदेशमा गएर गेम खेल्दैछु है भनेर त्यस्ता त्यस्ता म्यासेजहरू पाउँदाखेरि चाहिँ जुन तातो खबरमा हामीले ल्याएका प्रतिभाहरू अहिले युएसएतिर गएर गेम खेल्ने, कतिले गिनिज बुक वर्ल्ड रेकर्ड राख्ने यस्ता भइरहँदाखेरि चाहिँ माया चाहिँ अत्याधिक रूपमा पाएको हो। यो गुम्न दिनु हुँदैन, यो मायालाई आगामी दिनमा पनि लिएर जानुपर्छ भनेर हामी अझै कुना कुनामा छिर्दैछौँ, अझै डिफ्रेन्ट भिडियो ल्याउँदैछौँ। फोकस नेपाल हेर्ने दर्शकहरूलाई म यहीँबाट भन्न चाहन्छु, यस्ता चिजहरूलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो। अहिले त गाउँ गाउँमा मिडिया खुलेका छन्, फोकस नेपाल यो केही नयाँ च्यानल हो, साना च्यानल हो, तर माया गर्ने हो भने अवश्य पनि ठुलो हुनेछ। यहाँहरूको माया साथ सपोर्टको लागि भनेको भिडियोको लाइक, भिडियोमा कमेन्ट, भिडियोमा सब्सक्राइब गरेर जोडिएपछि साना चिजबाट पनि उदाहरणीय काम हुन्छ है भने अर्को एउटा हुन्छ, किनकि डेढ वर्ष अगाडि मात्रै तातो खबर खुलेको थियो, त्यो ठुलो भइसकेको छ, नतिर यहाँहरूले माया दिएर केही सामु चाहिँ पुगेको छ। त्यसरी नै फोकस नेपाललाई पनि तपाईँहरूले माया गरिदिनु होला, योबाट मात्रै राम्रो काम हुन्छ भनेर तातो खबरमा मात्रै जोडेर पनि भएन, अब धेरैबाट हुनसक्छ, भोलिका दिनहरूमा जुनसुकैबाट हुनसक्छ, सम्भावनामा हरेक चिजमा हुन्छ। त्यसकारण यहाँहरूलाई सब्सक्राइब गर्न म आग्रह गर्न चाहन्छु, म आफै पनि मिडियाकर्मी भएको कारणले यस्ता यी नयाँ च्यानलहरूलाई माया गरियो भने भोलि एउटा उदाहरणीय काम यहाँबाट पनि आउँछ। त्यसकारणले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाग्य नेपालीलाई चिन्नुहुनेलाई फोकस नेपाललाई सब्सक्राइब गरेर जोडिन म आग्रह गर्न चाहन्छु। छेउमा रहेको बेललाई दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। शक्ति कुमार कलाप्रेमी आफैमा मिठो गायक हुनुहुन्छ, उहाँले गीत गाउनु भएको सुन्नुभएको छैन भने युट्युबमा गएर पनि सर्च गर्नुहोला शक्ति कुमार भन्ने बित्तिकै। विभिन्न चर्चित गीतहरू छन् उहाँका, केही गीतहरू जुन नमिनेसनमा पनि पर्ने तयारीमा छन्। उहाँले खोलेको च्यानल हो यो फोकस नेपाल, त्यसकारणले यहाँहरूको सपोर्टको जरुरी छ। एउटा नयाँ नेपाली युवाले देशमै केही गर्छु भनेर मिडिया सम्बन्धी उहाँ लाग्नु भएको छ भने अब विदेशमा हुनुहुन्छ भने त विशेष गरी सब्सक्राइब गरिदिनु होला, किनभने यहाँबाट भोलि आएका कन्टेन्टहरूले तपाईँलाई विदेशमा बेलुकाको समयमा यहाँहरूको जुन छुट्टी हुन्छ, बेलुका ड्युटी सकेर जुन रेस्ट गर्ने टाइम हुन्छ, त्यहाँ पनि हो फोकस नेपालले पनि राम्रो चिज ल्याउँछ है भन्ने पनि होस् होइन त। त्यसकारणले म पनि उहाँलाई पनि आग्रह गर्न चाहन्छु, कन्टेन्ट एकदम बलियो बनाउनु होला। कुनै व्यक्तिलाई झुक्याएर च्यानल चलाउँछु भन्नुहुन्छ भने त त्यो गर्दै नगर्नु होला है, सब्सक्राइब नगर्नु होला, त्यतिखेरमा चाहिँ अनसब्सक्राइब गर्नु होला। तर आशा चाहिँ उहाँ एकदम जेन्युन मान्छे हो, गर्नु पनि हुन्छ होला राम्रो काम। भाग्य नेपालीले आग्रह गरिसक्नु भएको छ, पक्कै पनि जतिले फोकस नेपालमा यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ जतिले गर्नुभएको छैन। जतिले गर्नुभएको छ यहाँलाई मेरो मनदेखि धन्यवाद दिन चाहन्छु। भाग्य नेपाली मन पराउनु हुनेले पक्कै पनि आज सब्सक्राइब गर्नुहुनेछ, र यही फोकस नेपालबाट लिएर आएका केही कन्टेन्टहरू भाग्य नेपानीले हेरेर तातो खबरसम्म पनि पुग्नेछ, पक्कै पनि तातो खबर अवश्य पनि, किनभने भिडियो हेरेर केही कुराहरू तातो खबरसम्म पनि पुग्नेछ। यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, केही बिरुवाहरू अरूले रोपेका बिरुवालाई पनि हामी मलजल गर्नुपर्छ। सबै कन्टेन्टहरू हामी मात्रै सुरुवात गरियो भने त एउटा स्वार्थ पनि हुन्छ, ए भाग्यले त अरू चलेका भिडियो अरूको मान्छेको ल्याउँदैन है भन्ने हुन्छ। हो हामीले राम्रा चिज यसलाई चाहिँ हामीले इन्टरभ्यू लिनुपर्छ, यी चिजहरूलाई हामीले प्रबोधन गर्नुपर्छ, यी चिजहरूलाई हामीले माया गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको गाउँठाउँमा फोकस नेपाल होस् या जुनै नेपाली मिडियाले ल्याएको इन्टरभ्यू होस्, भाग्य नेपालीको सपोर्ट हुनेछ। म दिल्लीबाट गर्ने हरेक कामहरूमा यहाँहरूले दिएको सपोर्ट हुनेछ, मलाई आशा छ आगामी दिनहरूमा पनि जसरी यहाँहरूले तातो खबरलाई सब्सक्राइब गरेर बेललाई दबाएर लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु भएको छ, फोकस नेपाललाई पनि यसरी नै माया दिनुहोला। शक्ति कुमार कलाप्रेमी तपाईँ फेसबुकमा पनि उहाँसँग जोडिनुहोला, च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, किनकि गाउँ गाउँमा यस्ता सानसाना च्यानललाई पनि माया गर्ने हो भने भोलि राष्ट्रिय स्तरका च्यानल बन्नेछन्। यो आग्रह गर्न चाहन्छु, भाग्य नेपालीलाई चिन्नुहुनेले नचिन्नुहुनेलाई पनि म आग्रह गर्न चाहन्छु, म एउटा मिडियाकर्मीको माध्यमबाट तपाईँलाई यो च्यानलबाट पनि राम्रो चिज आउँछ है भनेर आग्रह गर्न चाहन्छु र सब्सक्राइब गरेर जोडिन पनि भन्न चाहन्छु। एकदमै गर्मी पनि बढेछ है चितवनमा चाहिँ, हामी आज फोकस नेपालको बसाइको भाग्य नेपालीसँग जुन बसाइ बस्न पायौँ यसको अन्तिम अन्तिम प्रहरमा पनि छौँ। एउटा यहाँलाई सोध्न मन लागेको कुरा, तातो खबरमा डेढ दुई वर्षदेखि लागिरहँदा तपाईँलाई के पाएर के गुमाए जस्तो लाग्छ?
सबैभन्दा मिठो कोइसन नै यो चाहिँ सबैभन्दा धेरै पाएको भने त मायै पाएको हो अब गुमाएको त केही पनि छैन गुमाउने के छ र है मान्छेले आफ्नो शरीर त गुमाउँछ है त्यो कारणले गुमाउने चिजहरू त हिसाब गर्दै जाने हो भने त यो समय गुमाउला अर्थ गुमाउला है त्यो कारणले गुमाएतिर नजाउँ पाएतिर जाउँ है हो यो एक वर्ष डेढ वर्षको अन्तरालमा अशोक दर्जी पाएँ सुनिल छिदाल पाएँ एलिसना राईदेखि लिएर विभिन्न प्रतिभाहरू पाएँ जो 200-250 फरक भिडियो पाएँ त्यति मात्र नभएर 5-6 लाख सब्सक्राइब गरेर जोडिएर माया पाएँ फेसबुकमा धेरै जोडियो भने त्यो माया पाएँ त्यही भएर पाएका कुराहरू जोड्ने हो भने त मेरो लागि त विश्वले दिएको ठुलो अवार्ड यहाँ भन्दा पनि ठुलो चाहिँ दर्शकको माया छ त्यति धेरै माया पाएँ है त यो तपाईँले माया बटुल्नु भएको छ एकदमै यो सबैले बुझेको कुरा जानेको कुरा तपाईँले लिएर आएको प्रतिभाहरू आफ्नो सन्तान बराबर छन् त्यो तपाईँलाई बराबर छन् तर यो काम गरिरहँदा एउटा कुरा सोध्न मन लागेको कुरा तपाईँलाई एकदमै भित्री मनदेखि एकदमै चित्त बुझेको प्रायः त सबै चित्त बुझेरै काम गर्नुभएको छ गर्न त तर एकदमै तपाईँलाई मनदेखि नै यो काम चाहिँ मैले गर्नै पर्छ है म बाहेक अरूले गरिरहँदा यसलाई न्याय नहुन पनि सक्छ भन्ने जस्तो लागेर एकदम मनदेखि गरेको एउटा काम कुन छ त्यस्तो कामहरू म बाहेक अरूले गर्नै नसक्ने भन्ने त कुनै पनि छैन होइन तर म जानुपर्छ मेरो चाहिँ मेरो दिलले चाहिँ यो भिडियो बनाउनै पर्छ भनेर मलाई राति भिडियो हेर्दा बिहान कुद्ने भिडियो चाहिँ दाङको बुवा जो चन्द्रवीर ओलीको बुवा जो उहाँको भिडियो बनाउन चाहिँ मैले जब विद्या चपाकै दिदीको हेर्ने कथामा त्यो भिडियो हेरिसकेपछि मैले पनि यो भिडियो बनाउनुपर्छ किनभने एउटाले फालेको ढुङ्गाभन्दा दुईवटाले फालेको ढुङ्गाले लाग्ने सम्भावना धेरै हुन्छ अझ धेरै नेपालीसम्म पुग्ने सम्भावना हुन्छ त्यो कारणले मिडियाकर्मीको आग्रह अनुसार चाहिँ मैले धेरैले भन्नुभयो यस्तो यस्तो बुवा हुनुहुन्छ है दाङमा भनिसकेपछि विद्या दिदीको भिडियो आयो त्यस पछाडि चाहिँ मैले सोचेँ म भोलि नै जान्छु दाङ बुवाको लागि मेरो तर्फबाट गर्ने सपोर्ट गर्छु भिडियो बनाएर अरूलाई देखाउने काम गर्छु त्यस पछाडि मैले बुवालाई पर्सनल्ली तथा सम्पूर्ण अन्य नेपालीहरूबाट आएको रकम बुझाउन म यही हप्ता हारिमा जाँदैछु जुनडाङ उहाँहरूको जीवनमा केही न केही राहत पुर्याउने चाहिँ भाग्य नेवानीले त्यो भिडियो बनाएको छ चाँडै नै तपाईँहरू सामु ल्याउनेछु त्यो भिडियो किनकि चन्द्रवीर ओली बुवा 72 वर्षको उमेरमा बाटो खनेर आफ्नो जीवनका सम्पूर्ण जीवनभरि नै भन्छु म पसिना चाहिँ उहाँले सडकमै बिताउनु भएको छ 9 जना छोराछोरीहरू दृष्टिबिन छन् एउटा कल्पनाभन्दा बाहिरको संसार छ उहाँहरूको परिवारमा हो उहाँहरूलाई केही न केही राहत मिल्छ भनेर मैले मेरो तर्फबाट अनि सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ केही रकम छ त्यो रकम म छिटो नै खुलाउने छु त्यो पुर्याउने बेलामा मैले भन्ने छु नि हजुरलाई पनि है चन्द्रवीर बुवाको नाम लिइरहँदा मेरो जिउ नै एकदम सिरिङ्ग भयो एकदम उदाहरणीय काम गर्नुभएको छ यो पक्कै पनि मलाई भित्रै एकदम सिरिङ्ग भएर आयो आजको बसाइको अन्तिममा छौँ दाङ पुगिरहँदा फोकस नेपाल पनि सँगै जोडिन पाओस् होइन सँगै गएर यहाँहरूसँगै अपडेट गराउन पाइयोस् जतिले अहिलेसम्म फोकस नेपाल हेरिदिनु भयो उहाँको लागि अन्तिममा एक शब्द तपाईँले नै भनिदिनु पर्यो लाइक कमेन्ट सेयर गरिदिनु होला फोकस नेपाल हेर्नुहुने दर्शकहरूलाई चाहिँ सुरुमा त म थ्याङ्क यू सो मच भन्न चाहन्छु भाग्य नेपालको यो भिडियोलाई तपाईँले यति बेरसम्म हेरिदिनु भयो चितवनको गर्मी थियौँ भने यति बोली भएन ला हुन त तातो खबर आफैमा ताति नै राखेको हुन्छ है गर्मी मौसम सौराहमा बसेर यहाँहरूसम्म यो भिडियो बनाएर यसरी प्रस्तुत गरिरहन सुरुमा त धन्यवाद म शक्ति कुमार भन्न चाहन्छु किनकि मेरो दुई विचार यहाँ भनिदिन अवसर दिनुभयो त्यस पछाडि फोकस नेपाल हेरेर बस्नुहुने तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला दोस्रोचोटि हेर्नुभयो तेस्रोचोटि हेर्नुभएको छ तर सब्सक्राइब गर्न छुट्नु भएको छ भने अब पहिलोचोटि मानेर सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला एउटा व्यक्तिले भिडियो बनाउँछ किन बनाउँछ भने दर्शकको माया पाऊँ धेरैले लाइक गरिदिए हुन्थ्यो मेरो भिडियोलाई हो नराम्रो लाग्यो भने त्यो डिसलाइक पनि गरिदिनु होला आशा छ एकदमै एकदमै आशावादी छु म यहाँहरूको लाइक कमेन्ट सेयरको यो भिडियोमा आवश्यकता छ त्यस कारणले गरिदिनुहुन्छ भनेर र आगामी दिनहरूमा तातो खबर हेर्न नछुटाउनु होला किनभने हरेक भिडियोहरू यहाँकै लागि बनेका हुन्छन् ती तातो खबरका भिडियोहरू त्यस कारणले म आग्रह गर्न चाहन्छु उहाँको यो फोकस नेपाल च्यानलले भोलि देशैभरि फोकस नगरेर विश्वभरिका कुराहरूलाई पनि फोकस गरोस् नेपालमा यस्तो पनि च्यानल छ भने होसै भने भाग्य नेपाली भनेको कुरा पुरा होस् त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच है त यही कुराकानीसँगै आजको लागि हामी छुटिन्छौँ शक्ति कुमार कलाप्रेमीसँग नजिक हुन चाहनुहुन्छ भने फेसबुकमा शक्ति कुमार कलाप्रेमी सर्च गरेर त्यहाँ जोडिन सक्नुहुन्छ यो बसाइलाई साथ दिनुभयो यहाँलाई धेरै धेरै एकदम थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो तातो खबर हेर्दै गर्नुहोला यसरी नै माया गर्नुहोला फोकस नेपाल हेर्दै गर्नुहोला एकदम गर्मी भएको कारणले अलिक आत्तिर इन्टरभ्यू जस्तो भयो होला थ्याङ्क यू सो मच है त